Hello, namaste everyone. This is P1teach Nepal channel and it's me Prem who makes learning educational and motivation knowledge. आज म यस भिडियोमा चाहिँ तपाईहरुको लागि जो क्लास 12 मा चाहिँ पपुलेसन स्टडी बुकलाई चाहिँ रिडिङ गर्दै हुनुहुन्छ उहाँहरुको लागि नै विशेष गरी एक्जामको मध्यनजर गर्दै इम्पोर्टेन्ट क्वेशन एकदम महत्त्वपूर्ण क्वेशन र त्यसको आन्सर कसरी लेख्ने त भन्ने कुरालाई लिएर केही हेल्पफुल हुन्छ कि भन्ने उद्देश्यको साथ यो भिडियो बनाउने कोसिस गरेको छु र आई होप एकदमै तपाईलाई हेल्पफुल हुन सक्छ र मलाई विश्वास पनि गर्नुस् कि तपाईले यस भिडियोलाई हेरिसकेपछि धेरै कुरा तपाईको एक्जाममा चाहिँ लेख्न एकदमै सक्नुहुनेछ भन्ने विश्वास पनि दिलाउन चाहे र गाइज तपाईले चाहिँ यस भिडियोमा हेर्न सक्नुहुन्छ युनिट 3 बाट आउने चाहिँ महत्त्वपूर्ण क्वेशनहरु के हुन् त र ती क्वेशनहरुको आन्सर हामीले कसरी सल्भ गर्ने त भन्ने कुरालाई लिएर हामी यस भिडियोमा जान्ने छौं त्यो भन्दा पहिले तपाईले यदि यस भिडियोलाई लाइक गरिदिनु भएको छैन भने प्लिज लाइक गरिदिन नबिर्सनु होला र तपाई नयाँ हुनुहुन्छ भने यस च्यानलमा प्लिज गो एन्ड सब्स्क्राइब टु माय च्यानल एन्ड प्रेस अन द नोटिफिकेसन बटन टु गेट नोटिफिकेसन मोर अपडेट्स। भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण क्वेशनको रूपमा लिएको क्वेशन के हो त भन्दाखेरि पारिवारिक जीवन शिक्षा भनेको के हो? व्हाट इज फ्यामिली लाइफ एजुकेसन? यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ गाइज। यो क्वेशन धेरै चोटि दोहोरिसकेको पनि छ र अब पनि फेरि एक्जाममा नउला भन्न सकिदैन। सो तपाईले चाहिँ यस क्वेशनलाई चाहिँ एकदमै महत्त्वपूर्णको रूपमा चाहिँ लिनु होला र तपाईले महत्त्वपूर्ण रूपमा लिएर नै तपाईले राम्रोसँग अध्ययन गर्नु होला। यो कुरालाई ध्यानपूर्वक सुनिदिनु होला, हेरिदिनु होला। र यो भिडियोको अर्को फाइदा पनि के छ भन्दाखेरि तपाई कुनै पनि ट्राभलिङ अथवा तपाई कुनै बेला काम गरिरहनु भएको हुन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईले यस भिडियोलाई साथमा राखेर सुन्न सक्नुहुनेछ, सुनेर पनि कतिपय कुराहरु बुझ्न सक्नुहुनेछ। त्यसैले यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ गाइज। त्यसैले अन्तिमसम्म सुन्न हेर्न नछुटाउनु होला। र अब लागौ आन्सर तर्फ। परिवार भन्नाले एउटै छानामुनि बसी एउटै भान्सामा खाने आमा बुबा, छोराछोरी, बुहारी एवं नाति नातिनाको समूहलाई बुझाउँछ, जसमा विभिन्न सदस्यहरूको आफ्नै भूमिका एवं प्रतिष्ठा हुन्छ। परिवारका यी विभिन्न सदस्यहरूलाई सबल र सक्षम अभिभावक बनाउन शिक्षाको आवश्यकता पर्दछ। यसरी बालबालिकाहरूलाई कुशल अभिभावक तयार पार्न दिइने शैक्षिक प्रक्रियालाई पारिवारिक जीवन शिक्षा भनिन्छ। पारिवारिक जीवन शिक्षा त्यो शैक्षिक प्रक्रिया हो जसले परिवारका सदस्यहरूको शारीरिक, मानसिक, संवेगात्मक र नैतिक विकासमा सहयोग गर्दछ। मानव विकासको विकासक्रममा विभिन्न अवस्थाहरू आउँछन्। जन्म पश्चात बालक, किशोर, वयस्क, प्रौढ र वृद्ध अवस्था हुँदै मानव जीवन मृत्युमा पुगेर समाप्त हुन्छ। जन्मदेखि मृत्युसम्म एउटा असल मान्छेले विश्वलाई धेरै कुरा प्रदान गर्न सक्दछ। आज प्रत्येक मानिसलाई सक्षम, योग्य र आत्मविश्वासले युक्त साथै जिम्मेवार बनाउन उचित शिक्षा, दीक्षा, हेरविचार र पालन पोषणको आवश्यकता पर्दछ। शिक्षा प्रदान गर्ने क्रममा एउटा व्यवहारिक र नैतिक व्यक्तिका रूपमा व्यक्तित्व विकास गर्नु उत्तिकै आवश्यक हुन्छ। यसको निम्ति उसलाई परिवार र समाजको त्यससँग व्यक्तिको अन्तर्सम्बन्ध, जीवनको विकासक्रम, विवाह, सन्तान उत्पादन, प्रजनन संरचना तथा यौन सम्बन्ध र यसका विविध पक्षहरूको बारे जानकारी दिई स्वतन्त्र रूपले विचार तथा निर्णय लिन सक्ने क्षमता प्रदान गर्नु अत्यन्त आवश्यक कुरा पनि हो। पारिवारिक जीवन शिक्षा जान्नुभन्दा पहिला परिवारको बारेमा पनि जान्नु आवश्यक हुन्छ। परिवार समाजको एउटा आधारभूत एकाइ हो। यो रगत र वैवाहिक सम्बन्धसँग गाँसिएको व्यक्तिहरूको समूह हो। परिवारलाई विभिन्न व्यक्तिहरूले आफ्नै तरिकाले परिभाषित गरेका छन्, जसमध्ये पहिलो व्यक्ति रहेका छन् प्रोगिस्लाक।
वर्गिस लको अनुसार परिवार ती व्यक्तिहरूको समूह हो जुन विवाह, रगत र समर्पणसँग सम्बन्धित बन्धनमा जोडिएको हुन्छ र एउटै घरमा सँगै बसोबास गर्दछन् तथा लोग्ने स्वास्नी, आमा बुबा, छोराछोरी, भाइ बहिनी आआफ्नो सामाजिक भूमिका अन्तर्क्रिया एवं अन्तर्सञ्चार गर्दछन् तथा एक सामान्य संस्कृतिको निर्माण गर्दछन्। यो चाहिँ वर्गिस लको अनुसार परिवारको उनले व्याख्या गरेका कुराहरू हो। र त्यसै गरी अर्को छन् ख्याङ्स्ली डेभिस। ख्याङ्स्ली डेभिसको अनुसार चाहिँ परिवार यस्ता व्यक्तिहरूको समूह हो। परिवार चाहिँ यस्तो व्यक्तिहरूको समूह हो जो रगतको आधारमा एक अर्कासित सम्बन्धित हुन्छन् तथा जो एक आपसमा नातेदार हुन्छन्। किङ्सलीको अनुसार चाहिँ परिवार चाहिँ जो चाहिँ रगतको आधारमा एक अर्कासित चाहिँ सम्बन्धित छन् ती मात्र परिवार हुन् भनेर चाहिँ उनले व्याख्या परिचय दिएका छन्। परिवारलाई विभिन्न विद्वानहरूले आआफ्नै तवरले परिभाषित गरे पनि संक्षेपमा भन्नुपर्दा परिवार समाजको एउटा आधारभूत एकाइ हो। यो मानव इतिहासमा सबैभन्दा पुरानो सार्वभौम सम्पन्न एक चिरस्थायी सामाजिक संस्था हो। परिवार एकात्मक र संयुक्त गरी दुई प्रकारमा बाँडिएका छन्। परिवार समाजको एक महत्त्वपूर्ण एकाइको नाताले विभिन्न कार्यहरू सम्पन्न गर्दछ। परिवारका सदस्यहरूको रूपमा एउटा व्यक्तिले विभिन्न अवस्थाहरू पार गर्दछ र विभिन्न अवस्थाहरूमा विभिन्न कार्यहरू, दायित्वहरू तथा कर्तव्यहरू पालना गर्दछ। प्रस्तुत एकाइ पारिवारिक जीवन शिक्षाको प्रमुख उद्देश्य विद्यार्थीहरूलाई परिवारको चिनारी, परिवारका सदस्यहरूको भूमिका, उत्तरदायित्व, परिवारका सदस्यहरूको कल्याण, विकासक्रम, नाता सम्बन्ध, परिवारका कार्यहरूको बारेमा जानकारी प्रदान गरी एक योग्य तथा कर्मठ अभिभावकको रूपमा विकास गर्नु हो। यो एकाइ अन्तर्गत विद्यार्थीहरूले पारिवारिक जीवन शिक्षा, यसको महत्त्व, उपयोगिता साथै परिवारको विकास क्रम, परिवारको प्रकार, परिवारका विशेषता, परिवारका कार्यहरू, पारिवारिक जीवनचक्र, परिवारको भूमिका तथा उत्तरदायित्व, विवाह जस्ता पक्षहरूको जीवन उपयोगी शिक्षा प्राप्त गर्नेछन्। र गाइज, तपाईले बुझिसक्नुभयो होला, धेरै कुराहरू सुनेर मात्र भए पनि बुझिसक्नुभयो होला। अझै हेरेर पढ्दै गर्नु भएको छ भने त झनै धेरै कुरा बुझिसक्नु होला भन्ने मलाई आशा छ, मलाई विश्वास छ। र गाइज, तपाईले चाहिँ यो भिडियो हेरिरहँदाखेरि तपाईको मनमा कस्तो खालको क्वेसनहरू उठिरहेको छन् त, कस्तो खालका विचारहरू उठिरहेको छन् त, ती कुराहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सनु होला। पारिवारिक जीवन शिक्षाको परिचय चाहिँ तपाईले यति कुराहरू समेट्नुभयो भने तपाईको मार्क्स घट्ने सम्भावना 0.001% मात्र हुन्छ गाइज। त्यसैले एकदमै केयरफुल हुनुहोला। तपाईको इक्जाम राम्रो होस्, तपाईको इक्जाम चाहिँ तपाईको ग्रेड A+ होस् भन्ने मेरो उद्देश्य हो, मेरो लक्ष्य हो। र तपाईले
ध्यान दिएर चाहिँ भिडियो हेर्नु भएको छ र तपाईँले पनि केही आफूले लर्निङ गर्नुभएको छ र केही मेहनत तपाईँले गर्नुभएको छ, अटोमेटिकली तपाईँलाई यो कुराहरू सेभ रहनेछ भन्ने कुराहरू म तपाईँलाई विश्वास दिलाउन चाहेँ। र तपाईँ अहिलेसम्म पनि यस भिडियो लाइक गरिदिनु भएको छैन भने प्लिज लाइक गरिदिन बिर्सनु होला। कस्तो लाग्यो भिडियोलाई र तपाईँले यस च्यानलबाट चाहिँ कस्ता कस्ता भिडियोहरू कुन क्वेसनको आधारमा अथवा भनौँ न कुन पाठको आधारमा कुन एकाइको आधारमा भिडियो लिएर आऊ जसले गर्दा तपाईँलाई अझ मद्दत हुनेछ, ती कुराहरूलाई म समेटेर कमेन्ट बक्समा कमेन्ट गरिदिन नछुटाउनु होला। र तपाईँले मलाई इन्स्टाग्राम अकाउन्टमा पनि फलो गर्न सक्नुहुनेछ, जुन अकाउन्ट नेम चाहिँ के छ भन्दा प्रेम__ राहु मगर छ। र फेसबुकमा पनि मलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। र गाइस तपाईँले यस भिडियोलाई तपाईँको साथीहरू समक्ष धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला र लाइक गरिदिन नबिर्सनुहोस्, मलाई चाहिँ जसले गर्दा हौसला मिल्नेछ। र तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनु होला र साइडमा रहेको बेल आइकनमाथि चाहिँ अल नोटिफिकेसन पनि क्लिक गर्न नछुटाउनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले यतिन्जेलसम्म मेरो यस भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। र तपाईँले अझै धेरै क्लास 12 को भिडियोहरू कम्पलसरी इङ्ग्लिसहरू विषयहरूको बारेमा बुझ्न चाहनुहुन्छ, इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि धेरै कुराहरू छन्, त्यहाँ मैले भिडियो अलरेडी बनाइसकेको छु, ती भिडियोहरूलाई पनि चेक गर्न सक्नुहुन्छ। र कस्तो लाग्छ त्यहाँ पनि कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला भन्न चाहे। र गाइस हाम्रो अर्को भिडियोमा हुनेछ। आजको लागि यति नै। सी यू नेक्स्ट टाइम।